यो थानकोट त्रिभुवन पार्कमा एउटा कविता सुनाउन मन लाग्यो। कविताको शीर्षक छ प्रेमपत्र। प्रेमपत्र। कहिले काहीँ लाग्छ लाली गुँसको जम्मै लाली निचोरेर तिम्रो ओठभरि पोतिदिउँ, ताकि चुम्दा तिम्रा ती ओठ म पनि फुल्न सकूँ। लाली गुँस चाहिँ कहिले काहीँ लाग्छ। कहिले काहीँ लाग्छ पूर्णमासको चन्द्रमा त्यही आकाशबाट टपक्क टिपी तिम्रो नाकको फुलीमा जडिदिउँ, ताकि कुनै बेला मेरो जिन्दगीको बाटो अँध्यारो हुँदा तिमीलाई अघि अघि लगाई म मेरा बाटो पहिल्याउन सकूँ। कहिले काहीँ लाग्छ जीवन यात्रामा पुग्नुपर्ने गन्तव्य, हिँड्नुपर्ने पथ कहिले काहीँ लाग्छ तिम्रो बाक्लो अँध्यारो केसको घना जङ्गलभित्र लगेर मिसाइदिउँ, ताकि त्यो घना जङ्गलभित्र म मेरो बाटो भुलेर हराइदिउँ सदा सदाका लागि। उसो त म पौडी नै नजान्ने मान्छे, उसो त म पौडी नै नजान्ने मान्छे, कति नापौँ किनारमा उभिएर तिम्रो आँखाको गहिराई। उसो त म पौडी नै नजान्ने मान्छे, कति नापौँ किनारमा उभिएर तिम्रो आँखाको गहिराई। कहिले काहीँ लाग्छ गर्लम्मै हाम फालौँ तिम्रा ती गहिरा आँखामा र डुबाइदिउँ आफैलाई, ताकि फेरि कहिल्यै फेरि पौडी नै नपरोस्, डुबिसकेपछि उत्रनै नपरोस्। कहिले काहीँ लाग्छ तिम्रो सलक्क उठेको बच्चा स्थलमाथि, कहिले काहीँ लाग्छ तिम्रो सलक्क उठेको बच्चा स्थलमाथि यसरी म मेरो अनुहार राखेर निराइदिउँ, ताकि म बिर्सुँ मेरा आगत विगत जम्मै र जमोस् मेरो वर्तमान पनि त्यहीँ हिउँ जमे जसरी। कहिले काहीँ लाग्छ जतिखेर तिमी तिम्रा ती सुकोमल औँलाहरू मेरो अनुहारभरि दौडाउँछौ, जतिखेर तिमी तिम्रा ती सुकोमल औँलाहरू मेरो अनुहारभरि दौडाउँछौ, यस्तो लाग्छ जमिरहेको दहलाई बतासले छोएर गए जस्तो। त्यति बेला म भित्र उर्लिएका लहरहरूलाई थन्काउन किनार खोज्दा तिमी लम्पसा किनार भइदिन्छौ। म फिजारिन्छु तिमीलाई आलिङ्गन गरी। कहिले काहीँ लाग्छ तिम्रो किनारमा म विश्राम गरिरहन पाऊँ यसरी नै जीवनभर। जसरी अजिङ्गरले आफ्नो आहारालाई लपेट्छ, जसरी अजिङ्गरले आफ्नो आहारालाई लपेट्छ, हो त्यसरी नै तिमीलाई मेरा बाहुपासमा यसरी लपेट्न मन छ कि लागोस् यो संसारमा अब दुई भन्ने केही पनि छैन, छ त बस मात्र एक, आँखा एक, ओठ एक, हृदय एक, फेर्ने श्वास एक, धड्किने धड्कन एक, तिमी ममा एक, म तिमीमा एक, एक एक। कहिले काहीँ लाग्छ एकमा एक मिसाएर एकै हौँ, थाहा छ प्रेमको गणितमा गणना त केवल एक मात्रै हुन्छ। जहिले म बसन्तमा फुलेका रङ्गी बिरङ्गी फुलहरू हेर्छु तिमी पुतली भएको कल्पना गर्छु। जहिले म बसन्तमा फुलेका रङ्गी बिरङ्गी फुलहरू हेर्छु तिमी पुतली भएको कल्पना गर्छु। त्यहीले जब म प्रेमाग्निमा अन्तर्मनमै जल्न थाल्छु तिमी सुतली भएको कल्पना गर्छु। म जलिरहँदा तिमी प्रकाश कल्पना गर्छु, म उडिरहँदा तिमी आकाश कल्पना गर्छु। म जलिरहँदा तिमी प्रकाश कल्पना गर्छु, म उडिरहँदा तिमी आकाश कल्पना गर्छु। कल्पनाका यी अनेकन रेखाहरूलाई कहिले काहीँ लाग्छ जोडेर एउटा शब्द लेखौँ। कल्पनाका यी अनेकन रेखाहरूलाई कहिले काहीँ लाग्छ जोडेर एउटा शब्द लेखौँ र भनिदेऊ तिम्रो सामु उभिएर कि म तिमीलाई माया गर्छु, कि म तिमीलाई माया गर्छु, बस माया गर्छु, बस माया गर्छु। के तिमी मलाई माया गर्छौ?